सुदूरपश्चिम सरकार भनेको दुई महिना पूरा भएको छ गत माघ छब्बिस गते नेपाली कंग्रेस प्रदेश संसदीय दलका नेता कोमल बहादुर शाह मुख्यमन्त्रीमा नियुक्त भएका थिए माघ सत्ताइस गते मुख्यमन्त्री शाहसँगै कङ्ग्रेसकै प्रकाश देउवा भौतिक पूर्वाधार मन्त्री र एकीकृत समाजवादीका नरेश कुमार शाहीले अर्थमन्त्रीको शपथ लिए तर मुख्यमन्त्री नियुक्त भएको दुई महिना पूरा हुँदा समेत सरकार विस्तार हुन सकेको छैन

मन्त्रीविहीन छन् भने सदन समेत चल्न सकेको छैन चार महत्वपूर्ण मन्त्रालयमा सरकार गठन भएको दुई महिनासम्म पनि मन्त्री नियुक्त गर्न असफल भएका मुख्यमन्त्री शाह अहिले शीर्ष नेता भेट्न काठमाडौँ धाइरहेका छन् उनको कार्यकाल बधाई खाँदै र माला लगाउँदैमा बितिरहेको छ समस्या होइन अहिले यहाँ प्रदेश सभामा ताला लागेको छ लामो समयदेखि ताला लागेको छ अनि केही बजेटका बारेमा हामी आफ्नो लेभलमा डिस्कसन गरौँ भनेपछि हामीले बाहिर त्यो डिस्कसन गर्नुपर्ने हुन्छ प्रदेश सभामा हामीले गर्न पाइरहेको छैनौ अहिलेका गठबन्धनमा रहेका दलहरूले सत्ता स्वार्थका कारण सरकार विस्तार हुन नसकेको हो बजेट निर्माण गर्नुपर्ने संसदबाट विभिन्न ऐनहरू पारित गराउनुपर्ने जनताका मुद्दाहरूलाई सम्बोधन गर्नुपर्ने बेलामा सरकार पनि विस्तार गर्न नसक्ने र सदन पनि चलाउन नसकेको भन्दै मुख्यमन्त्रीको आलोचना भइरहेको छ यो अधिवेशन भनेको खास गरेर एन कानुन बनाउने अधिवेशन हो यो अधिवेशन दुई महिनादेखि बसिरहेको छैन अब हिउँदे अधिवेशन समापन गरेर के अरे बजेट के अरे अधिवेशन आइसकेको छ हामीले बजेट निर्माण गर्ने प्रक्रियामा हामीले सुरु गर्नु पर्नेछ अब त्यसको कुनै ठेगा नै छैन यस्तो खालको जो व्यवस्था उहाँहरूले गरिराख्नु भएको छ खास गरेर सत्ता पक्ष जेले गरिरहेछ यसले समग्र सुदूरपश्चिमलाई अरू पाँच वर्ष पछाडि धकेल्ने काम गरेको छ प्रदेशको समृद्धिलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर छलफल बहस हुनुपर्नेमा सरकार का कारणले संसदलाई नै कामविहीन भन्दै बेलैमा सरकार विस्तार गर्न नसक्नु सत्ता गठबन्धनको असफलता मात्र नभई नालायकपन भएको एमालेको आरोप छ सिङ्गो सुदूरपश्चिमको समृद्धिलाई कसरी गर्न सके कसरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ छलफल हुनुपर्ने बहस हुनुपर्ने आज धनगढीमा हरेक क्षेत्रका मान्यजीहरू चाहिँ यहाँ त्यो काममा चाहिँ एकदम बिजी हुनुपर्ने अत्यन्तै समय चाहिँ त्यसमा खर्च हुनुपर्ने बेलामा आज सांसदको त केही कामै छैन यहाँ वास्तवमा काम पनि छैन सरकारमा सहभागी सबै दललाई भागमण्ड मिलाउनु पर्ने भएकाले मन्त्री परिषद विस्तारमा ढिलाइ भएको र यसमा मुख्यमन्त्री मात्रै नभई मन्त्रालयमा हानाथाप गर्ने सांसदहरू समेत दोषी भएको कङ्ग्रेस नेता तथा प्रदेशसभा सदस्य सिंह धामीको भनाइ छ हामी मन्त्री हुन जाने मान्छेहरू हामीलाई मन्त्री बनाइदेऊ भनेर जाने मान्छे पनि त त्यत्तिकै दोषी हो नि किनकि हरेक सांसदले म मन्त्रीभन्दा पनि व्यस्त पार्लियामेन्टेन हुन्छु एउटा असल सांसद हुन्छु भन्ने सोच्ने हो भने त ठिकै छ मुख्यमन्त्रीले जसलाई बनाउँछ बनाउँछ मुख्यमन्त्रीले बनाउने कुरा भयो तर सबै सांसद हामी त्यतिकै दुर्ष मन्त्रीहरू नियुक्त नहुँदा अहिले मन्त्रालय सुनसान मात्रै बनेको छैन मन्त्रालयमा कर्मचारी पनि भेटिँदैनन् त्यसैले पनि विभिन्न काम लिएर पुग्नेहरूले अहिले शास्ति भोग्नु परिरहेको छ न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि कोइलालीबाट टिभी जर्नलिस्ट खेम ढुङ्गानाको रिपोर्ट